मेरो साथीले फोन गरेको एकछिन ल म प्राङ्क गर्छु त्यसलाई हेलो लासु के हो र साथी फोन नउठाइदिने फोन उठाइदिने म यहाँ बाहिर थिएँ कहाँ बाहिर हो र बाहिर छु यार म त दिल्लीमा आएर फसेको छु दिल्लीमा छु कहिलेदेखि अस्तिदेखि नै भन्दा यहाँ कामै हुन्छ पनि आज भुलाएर राखेको थिएँ तनाव है मेरो भाग्यमा छैन क्या हो विदेशी आराम भाग्यमा छैन क्या हो विदेशी आराम म त हुक्किसकेँ यार के गर्नु हौ म त यार एउटा कुरा सोधौँ भनेको थिएँ यार भन्न साथी यार मान्छेहरू किन बदलिन्छन् है के भयो बडा भन्नु न किन बदलिन्छन् खै के बोले के गर्यो भन तर उसले त मलाई अरू कोही चाहिँदैन तिमी नै मेरो सबै थोक तिमी भए पुग्छ भन्ने गर्थ्यो क्या यार के भयो है के हुनु बाँकी छ र सबै भयो के भयो नराटेर भन्छ सबै भन्छ मलाई अब के भन्नु अब कहिलेबाट भयो भर्खरबाट हो के भयो त पो गल्छ यार के भयो बैराग लागेको थियो बैराग लाग्यो बैराग लाग्यो अरे पहिल्यै मैले तँलाई भनेको थिएँ रामसँग के कस्तो यार हामीले त एकदम कस्तो अब सजिलैसँग विश्वास गरिहाल्छ पछि फेरि कति धेरै हट हुन्छ त अनि भन्थे अब ठ्याक्कै तैसँग त्यस्तो भयो फेरि अब धेरै खुसी थियो कि हामी दुईजना क्या अन्त हामी दुईजना एकदम धेरै खुसी थियो क्या साथमा हो अनि हामी बिच अन्त सानो झगडा भएको थियो हो सानो कुरामा अनि यतिकै अनि एक दुई दिन बोलेको थिएन कुरा भएन होइन अनि दुई तिन दिनपछि अनि उसले पनि कल गरेन अनि मैले कल गर्दा मलाई ब्लक गरेको थियो क्या अनि त्यसपछि फेरि मैले अरूबाट उसले नचिनेको अकाउन्टबाट मैले कल गरेँ अनि उसले रिसिभ गर्यो अनि फेरि उसले भोलि कुरा गर्छु अनि भन्छु भनेर भन्यो तर गरेन क्या तँलाई के भन्यो उसले केही भनेन क्या उसलाई चाहिँ अर्को उसलाई नचिनेको अकाउन्टबाट भन्दा चाहिँ अनि मेरो बारेमा भन्दाखेरि म उसलाई भोलि कुरा गर्छु भन्यो अनि त गरेन क्या फेरि अनि पछि उसले अर्को मैले गरेको अकाउन्टलाई चाहिँ उसले म्यासेज गरेछ अनि अब उसँग मेरो केही पनि छैन अनि म अब अर्को मान्छेसँग छु अनि म उसलाई माया गर्छु अब म ऊ बिना बस्न सक्दिनँ उसलाई मैले छोडिदिएँ भनेर भनेको रहेछ क्या अब के गर्नु अब के भनौँ साथी यार अब यार अब यो बेला गाह्रो हुन्छ यार होइन अब त्यो अब त्यतिसम्म अब नहो होइन अब म त के भन्छु भनेपछि अब यार मलाई प्राउड पहिल्यै लागेको थियो डर लागेको थियो किनभने अरूको केसमा अब यस्तै एउटा त कस्तो छ त्यो मलाई थाहा छ होइन इमोसनली यति कमजोर छ सानो अब त्यति कुराहरू अब सबै राम्रै सोच्छ सब राम्रै हिसाबले गरे आउँछ अरूले अब त्यो अनुसारले चल्दिँदैनन् उनले त्यो अनुसारले बुझिँदैन अनि लास्टमा आएर यो अवस्थामा छोडिदिँदाखेरि त अनि गाह्रो भइहाल्छ नि यहाँ तँलाई बढी झन् गाह्रो हुन्छ त्यो मलाई थाहा छ त्यही त मलाई कस्तो अन्त दुःख लाग्यो होइन अनि म अनि सोच्न थालेँ कि अब 2-3 दिन झगडा हुँदा 81 अनि अरू कोही कसरी मन पर्न सक्छ जस्तो क्या होइन साथी त्यो भनेको फियर हुन्छ अलरेडी नै चलिरहेको कुरा हुन्छ झट्ट कसैलाई एकैचोटि मन मुटु दिन सक्दैन क्या कोही केटीले होइन सजिलैसँग दिन सक्दैन
होइन अब त्यो पक्कै पहिलेदेखि के होला होइन त्यो एउटा बाहना हुन्छ क्या मान्छेलाई टाटिनलाई उसलाई दोष लगाउनलाई उसलाई खोट लाउनलाई होइन मान्छेको सानो बाहना खोजिआसी हुन्छ होइन अब मान्छेलाई नि मर्नलाई पनि एउटा सानो न्युज चाहिन्छ कि एउटा सानो न्युज यसले गर्दा मऱ्यो भनिहाल्छ तर कारण अर्कै हुन्छ त्यहाँ होइन त्यस्तै हो साथी होइन यो बेला चाहिँ अब आफूलाई यति धेरै कमजोर अब सब थोक सक्यो बिग्रियो जस्तो नभए त अब कस्तो खालको छ होइन त सच्चा मन भएको मान्छे हो भोलि गएर त्योभन्दा पनि बेस्ट पाउन सक्छस् होइन अझै केही बिग्रेको छैन बट अब यो कुरा सजिलोसँग मेटिँदैन होइन अलिक गाह्रै त गाह्रै नै हुन्छ किनभने अब फर्स्ट टाइम यसरी अब चोट पर्दाखेरि अलि मेन्टली नै डिस्टर्ब हुन्छ मान्छे मन हुन्छ होइन अब त्यही हो यार मलाई कस्तो नराम्रो लाग्यो यार झट्कै लागेको थियो त्यो अब यस्तो पोस्टहरू पनि यताउति हेरिरहेको थिएँ अलिकति त्यस्तो त लागेको थियो होइन तँलाई याद छैन होला मैले धेरै पहिले काठमाडौँमै हुँदाखेरि पनि धेरैचोटि पनि भनेको थिएँ किनभने यार कति ठाउँमा मैले देखेको छु कि त्यो होइन फिल गरेको छु होइन अब तँलाई मैले भनिसँगै भएको सायद आज सेम यही सिचुएसन हुन्थ्यो क्या होइन तर अब हामी टाढा छौँ होइन अब उसलाई केही छैन अब उसलाई मसँग टाढिनलाई बाहना र समय चाहिएको थियो क्या अब हो अन्त उसलाई अब बाहना र समय दुवै मिल्यो होइन त्यही त उसलाई अब बाहना र समय दुवै एकैचोटि मिल्यो अनि त्यसैले अब छोडेर गयो होला त्यही होला हो तर कति नराम्रो लागेको छ अब के गर्छ काममा गएनस् त के आएको छैन आज काम छैन तर दुःख नमाने हाँसिरहेको छु सुन के यार म यहाँ भिडियो बनाइरहेको थिएँ होइन मैले साथीहरू सम्झेँ अनि तँलाई कल गरेँ हो अन्त यस्तो यस्तो भयो यसले के भन्दो रहेछ यहाँ हेर यहाँ भिडियो भइरहेछ कि त्यस्तो केही होइन डोन्ट वरी मलाई यार मन दुखिरहेको छ सिरियसली भनिरहेको यो एउटा प्र्याङ्क नै हो सोचिरहेको थिएँ क्या अब कुन चाहिँलाई म कसलाई फोन गरौँ यो कुराहरू सबै सेयर गरौँ सिरियसली होइन कि यार म यहाँ एउटा भिडियो बनाउँदैछु हो अब मेरो आजसम्म मैले अब सङ्गत गरेको लभ गुरु त म त नै हो अनि सोधेको आयो धन्यवाद आयो यस्तो हाँस उठिरहेको थियो म यति हाँसिरहेको थिएँ तर ठिक छ मलाई झन् तलै नै त्यति नहोस् भनेर कति टेन्सन लिँदैन त्यति भइजान्दा म तँलाई भिडियो बनाएर पठाइदिन्छु ल कसले आयो